छाङ्गल घर त्यहाँबाट उताको यो चाहिँ हाम्रो घर अनि त्यसपछि यहाँ तल छ साइल माइलाबाको घर देखिन्न अनि यहाँबाट देख्छ टाढाको भ्यू. हियर वी आर एट आवर भिलेज. यसपालि छ धान रोप्ने माहौल. धान रोप्ने माहौलमा छोरो जबरजस्त रेडी. तिन चार दिन भइसक्यो मैले रोप्न थालेको अनि पानी हुनी हुनी गराहरूमा चाहिँ रोपियो. आज पानी नहुने गरामा चाहिँ अलिक बिस्तारै रोप्नुपर्ने छ त्यही भएर भ्लग गर्दै. अरू गरामा चाहिँ फेरि टाइट हुन्थ्यो नि त. उनीहरू यहाँ आएर फ्री फायर खेलेर बसिरहेको छ. यो हाम्रो सानो केटाकेटीहरू छ जो सबैजना बर्खे बिदा चलिरहेको छ अनि केटाकेटीहरू सबै स्कुल छुट्टी भएर आइरहेछन्. यिनीहरू उहाँ बसेर पढिन्जेल नि मोबाइल चलाउँछ, यहाँ आएर नि फेरि मोबाइल चलाउँछ. के अधिकार तेरो बाबु अन्त मोबाइल हेर्ने अधिकार हुन्छ तिमीलाई? उठ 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 हात हाल्छ अझ चिलिन मिलाइन. बिख्यान भने छोड्दै भाइ तँलाई आधी घन्टा मोबाइल चलाए. फेरि म त निस्केँ खेततिर. क्याप लाएर निस्किनुपर्छ. जनगणनाको बेलाको क्याप हो मेरो होइन. क्याप लाउनु पर्छ कि फेरि यस्तो गोरो हेन्सी मान्छे कालोले बिगार्छ नि त. ओहो ब्याट्री लिएर जानु छ यार. एक्स्ट्रा ब्याट्री हालेर जान्छु. गाइस म भाँडालाई चाहिँ के भन्नुहुन्छ त्यसले? भान्जी म गएँ मेलामा अहिले. ऊ अब कान्छी नि मेला आयौँ खोइ दाइ खोइ ल. आज चाहिँ अब दामी हुने होला छ मेला हाम्रो. ओ नयाँ हेलमेट किने चाहिँ गाइस. गाइसीले नयाँ हेलमेट किनेर आएछ. ए हेलमेट देखाउनु बोलाएको. ओ गाइस हेरौँ त नयाँ गर्लफ्रेन्डको अस्ति बर्थडे थियो के गिफ्ट ल्याइदिनु ल्याइदिन्छन् खुसीको कुरो. हेलमेटमा यस्तोमा माउन्ट हाल्नु पर्ने कि अहिले जो माउन्ट हाल्ने हेलमेट होइन नि यो. त्यहीँ त कता कता कति हाने हेलमेट? 4500 हाने. 4500 भेगाको दिस हेलमेटलाई 4500 पर गाइस. रिभ्यू निकाल्नु पर्छ. अब हेलमेटको रिभ्यू निकाल्छु. अहिले म खेततिर गएँ ल. तिमीलाई उतै भेटौँला ल. ए भैँसी भाइ चाहिँ एक गिलास मिठो दुध खाएर आइज. मैले त खाएर हिँडेको भैँसी नि भएको छ गाइस. ब्याउँती खाएको चक्टा चक्टावाला ब्याउँती. पहिलो दिनको ब्याउँती यस्तो मजा आउँछ नि होइन. मन पर्ने त मन पर्छ, मन नपर्ने त फेरि मन पर्दैन होइन. तर मलाई त हरि मजा लाग्छ क्या. चाम्रो चाम्रो हुन्छ नि काचक काचक चबाउँदाखेरि त्यो के नाच नाचमा लाइन्छ. सम्झिँदाखेरि त फेरि त्यो छुट्टै हुन्छ होइन. त्यो नसम्झी खाने यो के फिल द टेस्ट होइन. अब हामी खेतमा आइपुग्यो. यहाँबाट हाम्रो खेतबाट यस्तो देखिन्छ यी भ्यू हेर्नु है. यो कुस्मा पर्छ त्यहाँ कुस्मा हो. यो बलिया हो अनि यो टाढा पर्छ. त्यो बलियाको फाँटो त्यो अनि त्यो कुस्मा. हाम्रो खेतहरू यता छ अनि अहिले रोप्नु चाहिँ यहाँ अङ्कल यहाँ रोपिराख्नु भएको छ. उहाँले आउन ब्लग गर्दै आउँदाखेरि ढिलो भएको छ. गाली गर्न नि सक्नुहुन्छ तर हामीलाई गालीको टेन्सन भएन होइन. गाली त हामी खाइराखेको छ. अब गएर आली लाउनुपर्छ, खन्नुपर्छ, जोत्नुपर्छ, सबै गर्नुपर्छ. हामीसँग ट्र्याक्टरले हो टो. हामीसँग गोरु छैनन् किनकि गोरु पाल्न छोडिसक्यो मान्छेले. हामी चाहिँ यहाँ यस्तो डक्टरले झ्याप्पो धरो बान्नुपर्छ है गाइस. धरो बान्यो भने के हुन्छ भने सि कम्मर खान्न क्या. तपाईँलाई थाहा छ गाइस हाम्रो गाउँमा मान्छेहरू काममा यतिसम्म डेडिकेटेड हुन्छन् कि होइन. काम गर्ने जानी भने चाहिँ टी सर्ट सुल्टो लगाए उल्टो लगाए केही मतलब हुन्न. बिन्दा
भन्नु पर्थेन अघि नै यो खुल्टी थियो नि त नि कालो थिएँ म अब कालो हुन्छु एक घन्टामा अनि त्यस पछाडि निलो हुन्छु अनि बेलुका घर जाँदा त निलो हुन्छु सामै सामा छ बिउमा घाम भयो कहिले कहिले पानी घाम लगाइदियो भने त भन्ने हुन्छ कहिले पानी आएन भने सत्तरी हजारको माल खेता खेता दुखुरा छ ग्राभिटी केही खिच्न लागि भोलि बिहान हरायो भने के हुन्छ यो हिला गाडियो भने के हुन्छ यही खिच्न लागि तिहार किनेको तपाईँले यही हेर्नलाई चाहिँ मैले तिहार किनेको होइन मेला मेला दुखुरा छ त्यसै यो क्या हामीलाई केटारीको खेलाउन हो यो किन यति नमिठो छ भनेको यसैले पकाएर रहेछ क्या त्यहाँ साँझ यहाँ छ क्या मेरो भाइ हेर्न यहाँ छ साँझी नै अहिलेलाई त्यो ताडा नि अहिले म ताडा नै लाउँछु खन्तु किन हान्ने नि मेरो नत्र छोडु जा यहाँसम्मको मेरो ए हैन यति हो मेरो यति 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 गटाटा गटाटा जुगा नकर त थाल उता जा भाइ उता उता कहिले म सान्छु अनि चकाडा पनि लागोस् ए भाइ क्यार्छस् जहाँ लछार जा जा भाइ ल म बाबाले बोलाएर ल्याउँछु र के जा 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 यस्ता पुच्छे कति आए कति गए अनि हाजुरी दा मामा जा जा पुच्छेले हाजुरी दा मामा धेरै न थाल्नु त हाजुर यता र उता जाँदैन जानु हाजुर यता र आउँदैन बा भन्छन् विदेश गङ्गा नदी विदेश गङ्गा कति लिटर चाहियो साँझको विषयमा यस्तो यस्तो कुरामा सानोतिनो कुराहरू झगडा भइरहेको हुन्छ गाउँमा गाउँमा झगडाहरू यस्तो भइरहेको हुन्छ त्यही भएर आफूले आफूले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ यो चाहिँ डेमो प्रोजेक्ट हाम्रो तर यहाँ त बिग बिग हुन्छ होइन यो सिरियस भयो भने हाम्रो कमेडियन त यतिकै सिरियस भयो भने त मान्छे काटाकाट नि हुन्छ काटाकाट भइछ नि यस्तै यस्तै साँझको झगडामा पानीको झगडामा त्यही भएर आफ्नो ठाउँमा आफूले गर्ने यो जग्गा भोलि आउने सबैले चाहिने जग्गा होइन कसैले लाने होइन मिल्नुपर्छ यस्तो यस्तो रोप्ने खाने हाम्रो हाम्रो घरतिर त यस्तै यस्तै हुन्न है तर घर कसको नि हाम्रो गाउँ ठिक छ बाँदर साँदर आयो भने लखेट्ने कुकुर छ तैँले कतिवटा बाँदर धन्ने मारिस रे तिमी कहाँ गएर बाघले लग्यो क्या कहिले एक हप्ता पहिला अस्तिसम्म त्यहीँ थियो धन्ने बाघले यही तलतिर मलाई लथ्यो अब केटा टमी म त हिजो है त्यहाँ पानी स्याहारेर हजुर कहाँ कहाँ गइन्थेन टमीको लास्टै याद आएको छ लास्ट भाला भाला भाउ दुखे
त गाला यसरी नै म सार्दिने हो म यहाँ तिम्रै गाला जस्तो फिल पो आउँछ त यहाँ त चिल पचास रुपियाँको कुरो नहल्लाइकन्छ है अहिले 100 रुपियाँ दिनु भयो ल अभी अभी हमको खास सूत्र से ये पता चला है कि हमारे गांव में वो होता है ना काला काला ब्ल्याकबेरी है ना तो बेडुला के भन्छ है हम ठाउँमा बेडुलो भन्छ अर्को ठाउँमा अर्कै भन्छ फिर बेड यु ब्याट्री लो भनेको BEDULOW बेडुलो लुगा कस्तो बवाल पाक्छ के हेर्नु फरकै छ कुनै कुनै मिठो अडि नै गाह्रो हुन्छ यस्तो छ बहादुर पक पक म झर्छु ए भित्र कि दाना ऊ क्या बढिया दिख रही है ना आप देख सकते हैं यही और मैं इसको टेस्ट करके बताता हूँ इसका टेस्ट कैसा है और आपको भी ये जानकारी होगी ये खाने के लिए लायक है यार और नहीं अब मैं जा रहा हूँ इसको टेस्ट करने तब तक के लिए आप करिए सब्सक्राइब और चैनल करिए कमेंट और अब हम जा रहे हैं इसको टेस्ट करने के लिए वाह गाइस वाह अमेजिंग इसकी टेस्ट तो मैं आज तक भी मैंने जब भी ब्लैकबेरी खा रही है ना उसकी टेस्ट ये बहुत अलग है और इसकी टेस्ट में आप लोग को ये शब्दों में बयान कर नहीं सकता ये बहुत टेस्टी है और आप मैं भी चाहता हूँ ये आप भी टेस्ट करिए इसके लिए और इसकी लोकेशन मैं कमेंट बॉक्स में डाल दूंगी वो आप आकर ये टेस्ट कर सकते हो हाँ वो थैंक यू अनुभव त राम्रै भएर यत्रो नल्याउ न गणेश दादै जानु यो त बुढी भइसक्यो र काम गर्ने होला यदि उछार नजाने केही चिज केही छ भने त्यो प्लास्टिक यति जिमा खराब बनाउँछ नि के गर्ने यसो पाइन सराक प्लास्टिकको कमाल के मेरो यता यसरी जोत्याएको यता फर्किन्छु यति जिमा खराब बनाउँछ प्लास्टिकले उडिसक्यो प्लास्टिक सज्ने काम गर्ने होला यति दिमा खराब दिदी चेरी र ऊ त गएको त्यो कसो यही गएको हाल्छौ यति भन्ने त अर्को छैन क होल्डिङ गर्नै जानुपर्छ भइसक्यो कसलाई मिल्दैन के ब्रो हिजो उतापट्टिको गइछ के त्यही हो यी क्या हेर्न यादै टाढा गयो ए हिजो त्यता गएको नगरेको उता मै राख यता भिजी छ भिजे छैन भनौँ भने नि यहाँ पुरै भिजे होइन
यता भिजाइन भने नि यता नि पुरै भिजाइन अनि यहाँ भिजाइन भने यहाँ नि पुरै भिजाइन त्यो ओड्नु चाहिँ के का लागि डाइरेक्ट डाइरेक्ट अटाकबाट बत्तलाई यता छ्यारेर उता छ्यारेर त भनेर हेर्नु होला हेर्ने यता ठिक छैन तर होइन बाथरुममा सावरमा चाहिँ गीत गाउँदै नाचे जस्तो फिल भइसक्यो मजाले होइन होइन भोलि बिहान रुवा लाएर बिराइबस्यो नि फिल हुन्छ घरको सबभन्दा पनौती मै हो गाई आज यसले ट्र्याक्टर भएको छ गाई म जब जीर्ण अवस्थाको भएको आँसी हुन्छ मैले प्याट्टा छुँदा भनिन्छ होइन बाउसो पनि त्यति हुन्छ जे जे सकिन सकिन लाग्छन् अनि मेरो हातमा आउँछन् अनि यतिसरी हुन्छन् गाली खान्छु मैले सकिन लाग्यो होइन क्या यसले चलाइ नै त्यस्तो अब यहाँ दुई गएर हालेर फुल रेसा हालेपछि अनि टर्निङ हानेपछि त नमाचेर के हुन्छ यस्तो दिन लाग्ने बाल त भयो होइन ठिक छ अतोरी भात्ने त्यसले सुल्टोको मुख काम गर्छन् क्या मान्छेले त नहुने होइन यो अघि मैले ट्र्याक्टरले जोत्ने बेला यो बिचमा परेर भङ्गिएको क्या अनि अनि अब खोले भङ्गा छन् यो हेर्नु तर भन्न भन्न खालि किचो फेरि माया तिम्रो गाला मुसार्ने बेला खेतको आली मुसार्नु परेछ कहाँ छेउ मेरी माया माया ठिक छ अब देखेँ बल्ल म अहिलेभरि आउँदै रहँदै देखिएकै थिइनँ हराइदिएँ होइन आज हामीले आइयो हालत त्यस्तो छ ठिक छ होइन अब आजको ब्लग सक्यो यतिमा लाइट नपुगेर हो कि यस्तो गर्नुपर्छ ए ह्याङ भयो